anusbai.com YouTube च्यानलमा यहाँलाई म स्वागत गर्न चाहन्छु। फेरि पनि नयाँ एपिसोड लिएर तपाईहरुको माझमा आएको छु। यहाँलाई धेरै धेरै स्वागत छ। पहिलो पटक यदि यो मेरो च्यानलमा यो भिडियो हेर्दै हुनुहुन्छ, यो एपिसोड भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोको मुनि सब्स्क्राइब बटन छ, कृपया सब्स्क्राइब गरिदिनु होला र बेल बटनमा क्लिक गरेर तपाईले सहयोग गरिदिनु होला। अनलाइन बिजनेस, अनलाइन मार्केटिङ र अनलाइन अपर्चुनिटीसँग सम्बन्धित विषयवस्तुहरुमा विविध विषयहरुमा मैले भिडियोहरु बनाउने गर्छु, कन्टेन्टहरु बनाउने गर्छु। धेरै धन्यवाद, तपाईले यो भन्दा अगाडिको भिडियोहरु पनि मन पराइदिनु भएको छ। तपाईले थम्बनेलमा पक्कै पनि देखिसक्नु भएको छ होला। थम्बनेल छ तपाईहरुको सँगसँगै थम्बनेल आइसकेको छ कि तपाईले पक्कै पनि देख्नुभयो कि फाइबर कोर्स कसरी अर्डर गर्ने हो। तपाईहरुको माझमा फाइबर कोर्स हामीले लिएर आएका छौं। anusbai.com को टिमले फाइबर कोर्स मतलब इलाइट भर्जन्स फाइबर ट्रेनिङ कोर्स लिएर आएको छ, एकदमै अफोर्डेबल प्राइसमा। र यसमा म केही अन्य थुप्रै भिडियोहरु, कन्टेन्टहरुमा सम्बन्धित व्यक्तिहरुको, जो व्यक्ति फाइबरमा काम गरिराख्नु भएको छ, उहाँहरुको अनुभवहरुलाई समेटेर फाइबर ट्रेनिङ कोर्स जो हामीले हाम्रो टिमले बनाउनु भयो, उहाँहरुसँगको एउटा इन्टरभ्यु पनि म तपाईहरुको माझमा ल्याउने छु अथवा केही प्रेजेन्टेसनहरु तपाईहरुको माझमा ल्याउने छु। त फाइबर कोर्स कसरी अर्डर गर्ने भन्ने विषयमा म आजको ट्रेनिङमा तपाईलाई सिकाउने छु र यो ट्रेनिङ अन्तिम समयसम्म हेर्नु होला। अन्तिमसम्म, यदि तपाईले अन्तिमसम्म हेर्नु भएन भने फेरि अप्ठ्यारो हुन्छ। फाइबर कोर्स अर्डर गर्नको लागि तपाईलाई अनुजभाइको अकाउन्ट बनाउनु पर्ने हुन्छ। anusbai.com को कोर्सेस अकाउन्ट बनाउनु पर्ने हुन्छ र तपाईलाई थाहा छ anusbai.com ले एउटा कोर्स इम्पावर अनलाइन बिजनेस ट्रेनिङ कोर्स हामीले फ्रीमा दिएका छौं र हाम्रो विशेष गरी इन्टरनेट मार्केटिङ, एफिलिएट मार्केटिङसँग सम्बन्धित विषयवस्तुहरुमा त्यो ट्रेनिङ सम्बन्ध छ। तपाई कुनै पनि काम गर्न चाहनुहुन्छ, कुनै पनि बिजनेस स्टार्ट गर्न चाहनुहुन्छ अथवा इन्टरनेटमै होम बेस्ड बिजनेस स्टार्ट गर्न चाहनुहुन्छ अथवा इन्टरनेटमा एफिलिएट मार्केटिङ सम्बन्धी काम स्टार्ट गर्न चाहनुहुन्छ भने तपाईलाई चाहिन्छ बेस्ट इन्फर्मेशन्स। र बेस्ट इन्फर्मेशन्सको लागि हामीले एउटा ट्रेनिङ हामीले बनाएका छौं। त्यसको लागि तपाईले सिम्पली anusbai.com को कोर्स तपाईले चाहिँ नि पाउनको लागि, त्यो फ्री ट्रेनिङ पनि रिसिभ गर्नको लागि चाहिँ तपाईले anusbai.com को अकाउन्ट बनाउनु पर्ने हुन्छ। सो त्यो बनाएपछि बल्ल तपाईले कोर्स, फाइबर कोर्स पनि अर्डर गर्न सक्नुहुन्छ। एकदमै अफोर्डेबल प्राइसमा हामीले त्यो कोर्स लन्च गरिरहेका छौं। तपाईलाई थाहा छ, यदि कोर्स अर्डर गर्न चाहनुहुन्छ भने तपाईले यो भिडियोको मुनि चाहिँ तपाईको लिंक छ। तपाईले कोर्स, फाइबर कोर्स अर्डर ट्रेनिङ गर्न चाहनुहुन्छ भने तपाईले गर्न सक्नुहुन्छ। र फाइबरको बारेमा दुई चार वटा कुराहरु म तपाईलाई बताउन चाहन्छु। अहिले वर्ल्डमा अहिलेको यो ट्रेडिसनल मार्केटिङ भन्दा पनि अहिलेको लेटेस्ट टेक्नोलोजीहरु, जब प्रविधिहरुको उच्च विकासहरु चाहिँ हुँदै आयो, आज टेक्निकल कुराहरु पनि धेरै विकास भएको पाइन्छ। आज टेक्निकली मानिसहरु अपर्चुनिटी बेस हेर्नुहुन्छ भने धेरै विकास भएको पाइन्छ। हैन, तपाई घरमै बसेर एउटा इन्टरनेटको माध्यमबाट इन्टरनेटलाई सदुपयोग गरेर तपाई घरमै बसेर प्रोफेसनल तरिकाले तपाईले कामहरु गर्न पाउनुहुन्छ। र फाइबर एउटा त्यस्तो अवसर हो जो फाइबर को अनर मिका कफमेन, जसले 2010 मा इजरायली नागरिक, जसले इजरायलको एउटा कम्पनी हो, इजरायलमा जुन कम्पनीको एस्टाब्लिश गरे, आज त्यो कम्पनी एकदमै धेरै माथि पुगेको छ। हैन, आज फ्रीलान्सरको कम्प्युटरमा हेर्नुहुन्छ भने आज अन्य फ्रीलान्सरहरुलाई पनि, फ्रीलान्सरहरु भन्दा पनि धेरै माथि उसले आफ्नो कम्पनीलाई एस्टाब्लिश गरेको छ। अनि विश्वका धेरै मानिसहरु, विशेष गरी एशियन मुलुक जस्तो ठाउँको युवाहरुले एउटा स्पेसिफिक स्किल्समा बसेर फाइबरमा रहेर काम गर्न सक्छ। तपाई ग्राफिक डिजाइनिङ सिक्नुहोस्, तपाई भिडियो एडिटिङ सिक्नुहोस्, तपाई वेब डिजाइनको सम्बन्धमा होस् अथवा तपाई कुनै पनि एप्लिकेशन्स बनाउने सफ्टवेयरको कुराहरुमा होस् अथवा तपाई कन्टेन्ट मार्केटिङको कुराहरुमा होस्, भोइस ओभरको कुराहरुमा होस्, हैन, तपाई कुनै पनि सेक्टरमा यदि तपाईको दखल छ, तपाईको एउटा एक्सपर्टिज छ भने त्यो एक्सपर्टिज तपाईले सेल गर्न पाउनुहुन्छ। हामीले विशेष गरी नेपालको युवा वर्गहरुलाई मध्यनजर गरेर, नेपालको युवा वर्गहरुले घरमै बसेर कुनै रोजगारी पाएको छैन, कुनै अवसर पाएको छैन भने घरमै बसेर कुनै पनि एउटा विषयमा दखल राख्ने गरी, एउटा एक्सपर्टिज हुने गरी, एउटा एक्सपर्ट बनेर तपाईले काम गर्ने एउटा अवसर फाइबर होस् भनेर हामीले यो ट्रेनिङ लिएर आएका छौं। भन्दिने हो भने यो कोर्स तपाईको मोर देन 70,000 भन्दा बढी तपाईको इन्भेस्टमेन्ट लाग्छ खास वास्तवमा सिक्नु पर्यो भने। तर हामीले मोर देन 95% डिस्काउन्ट अफ गरेर हामीले यो कोर्स लिएर आएका छौं। किनभने anusbai.com ले अन्य मास्टरमाइन्ड कोर्सहरु पनि ल्याइराखेको छ। मास्टरमाइन्ड कोर्सहरुमा हामीले अन्य कोर्सहरुको प्राइस आफ्नै ठाउँमा छ र पनि हामीले विशेष युथहरुलाई 18 वर्षदेखि 25 वर्षको अराउन्डको युथहरु जो +2 ब्याचलर अध्ययन गर्नुहुन्छ, उहाँहरुलाई यो कोर्स एकदमै सुइटेबल
अफोर्डेबल छ तपाईँ अवसरको खोजी गरिराख्नु भएको छ भने ग्राफिक डिजाइनिङ सिक्न चाहनुहुन्छ भने ग्राफिक डिजाइनिङ तपाईँले सिक्न पाउनुहुन्छ 95% अफ भनेपछि तपाईँले कुरा बुझ्नुभयो कति प्राइस पर्छ तपाईँ भिडियोको मुनि हेर्नु होला तपाईँ भिडियो एडिटिङ सिक्नुहुन्छ भिडियो एडिटिङको सफ्टवेयर एडोब प्रिमियरदेखि लिएर हामीले अब विगत केही समयमा एउटा ट्रेनिङ अझ हामीले त्यहाँनिर थप गर्दैछौँ अर्को ट्रेनिङ तपाईँले सिक्न सक्नुहुन्छ वर्डप्रेसको बारेमा तपाईँले यदि नलेज छैन भने वर्डप्रेसको बारेमा तपाईँले राम्ररी सिकेर वेब डिजाइनको कामहरू तपाईँले गर्न सक्नुहुन्छ सो यो तीनवटा चिजको ट्रेनिङ वेब डिजाइनिङ ग्राफिक डिजाइनिङ र भिडियो एडिटिङ यो तीनवटा चाहिँ एकदमै मार्केटमा डिमान्डिङ प्रोजेक्टहरू हुन् अनि यो तीनवटा विषयमध्ये कुनै पनि एउटा विषयमा यदि तपाईँ आबद्ध भएर यदि काम गर्न चाहनुहुन्छ भने यो अवसर तपाईँलाई छ र सँगसँगै तपाईँको फाइबर ट्रेनिङ अथवा इलाइट भर्जन्स फाइबर ट्रेनिङ कोर्स जम्मा 4वटा कोर्स तपाईँले पाउनुहुन्छ सो यो 4वटा कोर्स यदि तपाईँले मार्केटमा रहेर तपाईँ सिक्न चाहनुहुन्छ भने मार्केटमा यसको प्राइस पर्छ मोर देन 70,000 भन्दा बढी पर्छ सो वी आर गिभिङ 95 भन्दा बढी 95% भन्दा पनि बढी तपाईले हामीले एउटा डिस्काउन्ट रेटमा हामीले सिकाइरहेका छौं सो त्यो कोर्स कसरी अर्डर गर्ने यो तपाईले हेर्नु होला र अर्को कुरा हामीले anusbhai.com मा एउटा यस्तो अवसर पनि तपाईलाई यो कोर्स सँगसँगै यो फाइबर अपर्च्युनिटी सँगसँगै अर्को कुरा पनि के अपर्च्युनिटी तपाईले ल्याएको छौं भने एफिलिएट मार्केटिङ तपाई यो फ्री टाइममा एफिलिएट मार्केटिङ सिक्न सक्नुहुन्छ एफिलिएट मार्केटिङ पनि काम गर्न सक्नुहुन्छ फाइबर सँगसँगै यही कोर्सलाई तपाई एफिलिएट एज अ एफिलिएटको रूपमा तपाई मार्केटमा तपाई सेल्स गर्न सक्नुहुन्छ सो तपाईले निकै राम्रो अर्निङ गर्न सक्नुहुन्छ एफिलिएट मार्केटिङ गर्नका लागि म जहिले पनि भन्छु पोजिटिभ सेन्स तपाईमा हुनु पर्यो तपाई अरूलाई हेल्प गर्न खालको मनस्थिति हृदय छ भने तपाईले त्यो गर्न सक्नुहुन्छ सो यो खालको अपर्च्युनिटी कसरी प्राप्त गर्ने के तरिकाले प्राप्त गर्ने कुन हिसाबले प्राप्त गर्ने भन्ने विषयमा अर्डर कसरी गर्ने फाइबर ट्रेनिङ कोर्स अर्डर कसरी गर्ने यो भिडियो तपाईले हेर्न सक्नुहुन्छ एज अ एफिलिएट पनि गर्न सक्नुहुन्छ एज अ कुनै एउटा स्पेसिफिक विषयमा तपाईले यदि एक्सपर्टिज तपाईको भयो भने तपाईले फाइबरमा समेत पनि काम गर्न सक्नुहुन्छ र अन्य धेरै अनुभवहरुमा आउने भिडियोहरुमा पनि म शेयर गर्नेछु र म तपाईलाई सिधै यो भिडियो सँगसँगै तपाईलाई म यो फाइबर इलाइट भर्जन्स ट्रेनिङ कोर्स कसरी अर्डर गर्ने योतिर लान चाहन्छु यदि अर्डर गर्न चाहनुहुन्छ भने भिडियोको मुनि लिंक पनि छ तपाईले लिंकलाई फलो गरेर अगाडि बढ्न सक्नुहुनेछ ओके यहाँहरुलाई स्वागत छ अहिलेको यो भिडियो चाहिँ एउटा सर्ट भिडियोमा चाहिँ म तपाईलाई हाम्रो इलाइट भर्जन्सको फाइबर ट्रेनिङ कसरी अर्डर गर्ने भन्ने विषयमा म तपाईलाई सिकाउन चाहन्छु पहिलो पटक यदि तपाईले यो इलाइट भर्जन्स कोर्स लिन खोज्दै हुनुहुन्छ भने पहिलो कुरा चाहिँ तपाईले के बनाउनु पर्यो anusbhai.com को अकाउन्ट तपाईसँग हुनु पर्छ त्यो अकाउन्ट बनाउनका लागि पैसा लाग्दैन तपाईले फ्रीमै बनाउन सक्नुहुन्छ कसरी अकाउन्ट बनाउने पहिला भन्ने विषयमा चाहिँ तपाईको यो भिडियोको मुनि लिंक छ तपाईले त्यो लिंक खोलेर तपाईले हेर्नु होला र त्यो अकाउन्ट बनाउने तरिका मैले त्यो लिंकमा राखेको छु anusbhai.com को इलाइट भर्जन्सको कोर्स अर्डर गर्नुभन्दा पहिला अकाउन्ट बनाउनु पर्छ फर्स्ट अफ अल अकाउन्ट बन्नु पर्यो फर्स्ट स्टेप जस्तो अकाउन्ट चाहिँ मैले यहाँ एकजना हाम्रो साथीको अकाउन्ट बन्ने यहाँ मैले तपाईहरुलाई देखाउन लागेको छु अनि तपाईले त्यो हेर्नु होला र अलरेडी बनिसकेको छ अकाउन्टमा बनाउँदाखेरि तपाईले पहिलो कुरा साइन अप फर्म भर्ने त्यही सिकाएको हुन्छ त्यो भिडियोमा हेर्नुस् त्यही सिकाएको हुन्छ फर्म भर्ने अनि फोटो इमेलबाट एक्टिभेट गर्ने लगइन गर्ने फोटोहरु हाल्ने सबै गर्नुपर्छ र अलरेडी एकजना मेरो क्लाइन्टको चाहिँ अलरेडी बनिसकेको छ मैले त्यो खोलेर तपाईलाई देखाउँछु र यहाँ चाहिँ तपाईको अलरेडी तपाईको चाहिँ यहाँ हाम्रो कमल गुरुङ जीको चाहिँ बनिसकेको छ र मैले कमल गुरुङ जीले चाहिँ उहाँलाई अकाउन्ट बनाइसक्नु भएको छ त्यहाँ एउटा ट्रेनिङ फ्रीमा पनि आउँछ तपाईलाई यो इम्पावर अनलाइन बिजनेस ट्रेनिङ यो तपाईले निशुल्क रूपमा तपाईले यो पाउनुहुन्छ यो तपाईले रिक्वेस्ट गर्नुपर्ने हुन्छ अकाउन्ट बनाइसकेपछि चाहिँ अब हामीलाई इमेल मार्फत तपाईले रिक्वेस्ट गर्नुपर्ने हुन्छ तपाईले अथवा तपाईको जसले तपाईलाई अकाउन्ट बनाउन लगाएको छ उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ जस्तै तपाईलाई कोही न कोही व्यक्तिले तपाईले रेफर गरेको हुन्छ त्यो व्यक्तिलाई फ्री ट्रेनिङको लागि तपाईले रिक्वेस्ट गर्नुभयो भने तपाईले पाउनुहुन्छ भने अब अहिले चाहिँ तपाईको उहाँले चाहिँ कमलजीले चाहिँ हाम्रो इलाइट भर्जन्सको 2500 को कोर्स उहाँले अर्डर गर्नुभएको छ अनि उहाँले त्यो 2500 कोर्समा उहाँले चारवटै बन्डलको कोर्सहरु हैन चारवटै कोर्सहरु चाहिँ उहाँले निशुल्क रूपमा उहाँले त्यो कोर्स चाहिँ पाउनुहुन्छ सो आज यदि 2500 मै तपाईले इलाइट भर्जन्सको कोर्स पनि भिडियो एडिटिङको कोर्स वेब डिजाइनिङको कोर्स ग्राफिक डिजाइनको कोर्स चारवटै बन्डल कोर्स चाहिँ उहाँले फ्रीमा पाउनु हुँदैछ सो त्यसको लागि अर्डर कसरी गर्ने त भन्ने विषयमा म तपाईलाई सिकाउँछु अब यो लगइन गरिसकेपछि तपाईलाई स्पोन्सर्सले एउटा
लिंक दिएको हुन्छ, त्यो सेपरेट लिंक दिएको हुन्छ तपाईलाई हैन, एउटा वेबसाइट दिएको हुन्छ। अब कमलजीलाई जोइन गर्नको पनि एउटा वेबसाइट हुन्छ, उहाँलाई सेपरेट लिंक हुन्छ, त्यो लिंकको माध्यमबाट मैले जोइन गराउँछु। त्यो पेजलाई एफिलिएट लिंक भन्छ हैन। त्यो एफिलिएट लिंक चाहिँ जोबाट जोइन हुनुहुन्छ उहाँले तपाईलाई पठाउनुहुन्छ हैन है। तपाईलाई पहिलो कुरा तपाईले यो अकाउन्ट बनाइसकेपछि अर्डर गर्नको लागि त्यो एफिलिएट लिंक आउँछ। अहिलेको हिसाबमा चाहिँ कमलजीले यदि अर्डर गर्नुभयो भने यो लिंकको माध्यमबाट उहाँले अर्डर गर्नुहुन्छ। यो लिंक मैले यो खोलेको छु, वेबसाइट खोलेको छु, अनि यस्तै खालको वेबसाइट तपाईले पाउनुहुन्छ। जो व्यक्तिले तपाईलाई अर्डर गर्नुहुन्छ त्यहाँबाट पाउनुहुन्छ र तपाईले सिम्पल के गर्न सक्नुहुन्छ त भन्दाखेरि यहाँनेर लिंक आइसकेपछि यहाँनेर अर्डर नाउ छ, यहाँ भिडियो पनि छ, तपाईले हेर्नुहोस् हैन। यो भिडियो पनि राम्रो छ, तपाईले हेर्नु होला। यो भित्र इन्फर्मेसन्सहरु छन्। वेब डिजाइनिङको तपाईको 25000 को फ्रीमा, एडोब प्रिमियर को 25000 फ्रीमा, ग्राफिक डिजाइन को 15000 को फ्रीमा, इलाइट भर्जन्स को 10000 को तपाईको भ्यालु पर्ने त्यो पनि तपाईले पाउनुहुन्छ। एफिलिएट मार्केटिङ सबै कोर्स टोटल जोड्दाखेरि 70000 को कोर्स चाहिँ तपाईले 2500 मा पाउनु हुँदैछ। सो बुक गर्नुहोस् अथवा जहाँसुकै तपाईले यही अर्डर क्लिक गरे नि हुन्छ। सो यसरी क्लिक गर्नुहोस् अनि यहाँनेर आउँछ तपाईको 2500 को कोर्स, टेक दिस कोर्स भन्ने हुन्छ अनि टेक दिस कोर्स। सो यहाँनेर तपाईको 2500 को छ, यहाँनेर 2500 अरु पनि तपाईले टिक लाउनु भएको हुन सक्छ कुनै बेला, तर यहाँ टोटल तपाईको 2500 आउनु पर्यो। 2500 भन्दा बढी आयो भने तपाईको त्यो कोर्स एक्टिभ हुन्न। अनि प्रोसिड टु चेक आउट 2500 हुनु पर्छ त्यहाँनेर है। अनि यहाँनेर तपाईले फर्म भर्न सक्नुहुन्छ, तपाईको आफ्नो डिटेल्स हैन, जस्तै कमल गुरुङ अनि स्ट्रेट एड्रेस राख्नुस् यहाँ हैन। अब हाम्रो कमलजीको कहाँ हो मलाई थाहा भएन, तर अहिलेलाई मैले पोखरा राखिदिन्छु, पोखरा। अनि यो रेड लाको जति भर्नै पर्ने हुन्छ है। अब सिटी भनेको पोखरा नै भयो, अनि गण्डकी भयो, यहाँनेर गण्डकी त्यही आउँछ। अनि जिप पोस्टल कोड भनेको 977, फोन नम्बर भनेको मैले अहिलेको लागि मेरो आफ्नै राखिदिन्छु। उहाँको नम्बर मैले यहाँ पाएन, त्यो फोन नम्बर पछि चेन्ज गर्न मिल्छ। जस तपाईले आफ्नो नम्बर राख्न सक्नुहुन्छ र बाँकीहरु एडिसनल इन्फर्मेसन्सहरु 2500 को भयो। उहाँले पेमेन्ट चाहिँ अलरेडी गरिसक्नु भएको छ ई-सेवाबाट। सो ई-सेवा म चुज गर्छु। तपाईले केबाट पेमेन्ट गर्नुहुन्छ, 2500 कोर्स डाइरेक्ट बैंक ट्रान्सफर गर्नुहुन्छ कि तपाईले ई-सेवाबाट पे गर्नुहुन्छ। 2500 मेबी धेरैले ई-सेवाबाटै तपाईले पठाउनुहुन्छ अनि प्लेस अर्डर गरेपछि कोर्स चाहिँ बुक भयो। अब केही समय भित्रमै तपाईले यो बुक भइसकेपछि तपाईले अर्डर गरिसकेपछि इन्फर्म गर्नुस् त्यो व्यक्तिलाई, जो व्यक्तिले तपाईले रिकमेन्ड गरेको छ। इन्फर्म गरिसकेपछि तपाईको कोर्स चाहिँ एक्टिभ हुन्छ। तपाईको पेमेन्ट अलरेडी भइसकेको हुन्छ भने तपाईको कोर्स चाहिँ तपाईको अलरेडी एक्टिभ हुन्छ। अब कमलजीको चाहिँ तपाईले यहाँ देखिहाल्नु भयो, भर्खरै मात्रै तपाईको अर्डर गरेको थियो र एक्टिभ पनि भइसकेको छ। यसरी तपाईको एक्टिभ भइसकेपछि पेमेन्ट भइसकेपछि तपाईको कोर्स चाहिँ यहाँ आउँछ। जम्मा टोटल 5 वटा कोर्स छ। 5 वटा कोर्समा एउटा कोर्स तपाईले मैले भनिहाले फ्रीमा आउँछ। यो इलाइट भर्जन्सको फाइबर ट्रेनिङ, यो भित्र चाहिँ फाइबरमा कसरी काम गर्न सकिन्छ भन्ने विषयमा स्टेप बाइ स्टेप नेपाली भर्जन्समा छ। अनि फाइबरमा काम गर्नका लागि चाहिँ स्किल्स हुन एकदम जरुरी छ। तपाईले बिना स्किल्स तपाईले सिक्न सक्नुहुन्न। अनि एकदमै मार्केटमा सबैभन्दा डिमान्डेड, सबैभन्दा बढी एकदम के को चाहिँ काम सिक्दाखेरि फाइबरमा धेरै आफूले काम गर्न सकिन्छ, काम पाउन सकिन्छ भन्ने विषयमा चाहिँ 3 वटा कोर्सहरु हामीले फ्रीमै दिइराखेका छौं। ग्राफिक डिजाइनिङ, वेब डिजाइनिङ र भिडियो एडिटिङ, यो 3 वटै कोर्सहरु तपाईले यहाँ सिक्न पाउनुहुन्छ। सो यो 3 वटा कोर्सहरु तपाईले यो चाहिँ इंग्लिश भर्जन्समा छ। इंग्लिश भर्जनमा यो भाषामा केही फरक पर्दैन किनभने यो टेक्निकली कुरा हो हैन। तपाई टेक्निकली चीज हो, यो कुनै थ्योरिटिकल चीज पर्दैन। यसमा टेक्निकली चीज तपाईले सिक्ने हो। यो 3टै कुरा तपाईले इंग्लिश भर्जनमा छ भने यो चाहिँ नेपाली भर्जन्समा छ। र यहाँ सिप सिकेर यो सिप सिकेर चाहिँ तपाईले यो इलाइट भर्जन्सको ट्रेनिङ चाहिँ लिएर काम गर्दा अझ बेटर हुन्छ। र यसमा सँगसँगै यो भित्र फाइबरमा काम गर्ने मात्र नभइकन तपाई सिप सिक्दै तपाईले यो कोर्सलाई तपाईले प्रमोट गरेर पनि पैसा कमाउन सक्नुहुन्छ। मतलब एफिलिएट मार्केटिङ गरेर पनि पैसा कमाउन सक्नुहुन्छ। सो यही छ, यही अनुसारले तपाईले अर्डर गर्नु होला। थ्यांक यू। हुन्छ, यसै गरेर तपाईले आफ्नो अर्डर गर्नुभयो भन्ने आशा छ र अर्डर गर्नु हुनेछ भन्ने अपेक्षा छ। यो भिडियो तपाईलाई कस्तो लाग्यो र केही तपाईलाई इच्छुक केही तपाईको प्रतिक्रियाहरू छन् भने कमेन्ट लेख्न सक्नुहुन्छ। तपाई केही क्वेशन्सहरू छन् भने त्यो क्वेशन्स लेख्न सक्नुहुन्छ। कुनै कुराहरू तपाई सोध्न चाहनुहुन्छ भने तपाईले भिडियोको मुनि कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। म तपाईको फिडब्याक दिनेछु, तपाईलाई उत्तर दिनेछु अथवा अर्कै भिडियोमा पनि तपाईलाई यदि भिडियोको माध्यमबाट पनि केही तपाईलाई बताउनु पर्यो भने म बताउने छु। पहिलोचोटि यो मेरो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरिदिनु होला, बेल बटनमा क्लिक गरिदिनु होला र अन्य साथीहरूलाई पनि यो सब्स्क्राइब गर्न लगाउनु होला, भिडियो हेर्न लगाउनु होला। जो व्यक्तिहरू अवसरको खोजीमा छन् उहाँ व्यक्तिहरूलाई यो भिडियोलाई तपाईले शेयर गरेर सहयोग गरिदिन सक्नुहुनेछ। थ्यांक यू सो मच। हामी नेक्स्ट अर्को भिडियोमा भेट्नेछौँ।